आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक छ है। पर्फेक्ट टेन्स अर्थात् प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्स मैले लिएर आएको छु है। पर्फेक्ट भन्नाले पूर्ण हुन्छ है, पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्यत, तीनवटा टेन्सहरू आज रहेको छ। र योभन्दा पहिले तपाईले अन्य टेन्सका पार्ट्सहरू है, सिम्पल र कन्टिन्युअस दुईवटा पार्ट्सहरू तपाईले हेरिसक्नु भएको छ र जानिसक्नु भएको छ। यसपछि यसको पालो आएको छ र अब सबै टेन्सहरू जानिसक्नु भएपछि मात्रै हामीले चाहिँ के त वाक्यहरू राम्रोसँग बनाउन सक्दछौँ। तसर्थ हामी टेन्सको कन्सेप्ट हामीले बुझ्न अति आवश्यक हुन्छ। अब आउनुहोस्, तीनवटा टेन्सहरूको बिचमा सँगैसँगै मैले सिकाउने गरेको छु है त, किनभने तीनवटा पक्रिला हामीले त्यसको डिफ्रेन्सेसहरू कस्तो हुन्छ है, सिचुएसन कस्तो हुन्छ भन्न सजिलो होस् भनेर त्यसलाई हामी सँगै गर्ने गरेका छौँ। सिम्पल र कन्टिन्युसमा पनि अहिले पनि हामी त्यसै गर्दैछौँ। अब आउनुहोस् यहाँनिर हेरौँ त। आप खसेको छ, आप खसेकोसँग सम्म चाहिँ सेम हो, एउटै कुरो हो। आप खसेको क्रियामा को काकी यस्तो आउँछ है। आप खसेको छ भन्नुभयो प्रेजेन्ट पर्फेक्ट, थियो भन्नुभयो पास्ट पर्फेक्ट, हुनेछ भन्नुभयो फ्युचर पर्फेक्ट। अर्थात् छ आयो पूर्ण वर्तमान, थियो आयो पूर्ण भूत र हुनेछ आयो पूर्ण भविष्यत। अगाडि के आउनु पर्यो? क्रियामा को काकी यस्तो आउनु पर्यो है। अब हेर्नुहोस्, मैले खाना खाएको छु प्रेजेन्ट पर्फेक्ट, मैले खाना खाएको थिएँ पास्ट पर्फेक्ट, मैले खाना खाएको हुनेछु फ्युचर पर्फेक्ट। अर्थात् खाइसकेको पनि हुन्छ, खसिसकेको पनि हुन्छ है। सकेको पछि त्यस्तो आउन सक्छ, या सिधै क्रियामा को लगाइदिए पनि हुन्छ। खाएको छु अथवा खाइसकेको छु, यसो खेलेको छु, खेलिसकेको छु, यस्तो। अब यसो भइहाल्यो। अब हेर्नुहोस्, यसबाट के पनि हामी थाहा पाउँछौँ भने आप खसेको छ, आप खसेको छ भन्नुको मतलब कि तपाईँको त्यो आप कहाँनिर खसेको त्यहीँनिर छ भन्ने हुन्छ है त। त्यो त्यहीँनिर छ, काम खस्ने काम पनि भयो र त्यसको रिजल्ट पनि के छ त हामीसँगै छ अहिले। त्यो हामी चाहिँ त्यसको एभिडेन्स दिन सक्छौँ। आप खसेको थियो भनेपछि आप खस्ने काम भइसकेको छ, तर आप खसेको ठाउँमा छैन, हामी त्यो बुझ्न सक्छौँ कि आप पनि छैन अहिले त्यो ठाउँमा जहाँ खस्यो त्यहाँनिर छैन। आप खसेको हुनेछ भन्नुको मतलब अहिले आप खसेको छैन, त्यो आप रुखमा छ अहिले। अब कस बेला खस्छ थाहा छैन, हामी खसाल्दैछौँ या चाहिँ हावाहुरीले खस्छ है। खसेको हुनेछ त्यो एउटा भविष्यमा खसेको हुनेछ, कुनै सर्टेन होइन एउटा टाइममा खसेको हुनेछ। मैले खाना खाएको छु, यानि कि मैले खाना खाएको छु भन्नुको अर्थ के हो भने कि मलाई भोक लागेको छैन, मैले खाना खाएको छु। मैले खाना खाएको थिएँ भन्नुभयो भने तपाईँलाई भोक लागेको हुन्छ। खाना खाएको थिएँ तर अहिले भोक लागेको छ। मैले खाना खाइसकेको हुनेछु त खाना खाएको हुनेछु भन्नुको मतलब तपाईँले खाना खानुभएको छैन, कुनै बेला तपाईँले खाइसकेको हुनुहुनेछ। त्यसलाई चाहिँ तपाईँले एउटा प्लान, एउटा योजनाको रूपमा भन्नुभएको छ। हो, यस्तो एउटा चाहिँ होइन डिफ्रेन्सेसहरू तीनवटा टेन्समा यहाँ देख्नुभयो। अब हामी यसलाई विथ इक्जाम्पल एकदमै मैले क्लियरिफाई गर्ने प्रयास गर्नेछु। र त्योभन्दा पहिले यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुहोस्, वाच गरिदिनुहोस् है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। यसको लागि मैले तपाईँलाई एकदमै हार्टली रिक्वेस्ट गर्दछु। र अगाडि आउनुहोस्, हेरौँ स्ट्रक्चर बेस सेन्टेन्सहरू बनाऊँ। आउनुहोस्, त्यसमा आधारित सेन्टेन्सहरू हामी हेरौँ त। A1 अर्थात् ए भनेको प्रेजेन्ट। नेपाल सरकारले भर्खर पुनः लकडाउन लागू गरेको छ। नेपाल सरकारले भर्खर पुनः लकडाउन लागू गरेको छ है। प्रेजेन्ट पर्फेक्ट टेन्स, गरेको क्रियामा को आयो त्यसपछि छ आयो। अब तपाईँले बुझिसक्नु भएको छ। यसको यो नेपाली ट्रान्सलेसन हो है, इन्टु नेपाली। अनि यसको छ द गभर्मेन्ट अफ नेपाल हाज जस्ट रिइम्पोज द लकडाउन। यसो भएको छ। अब हामी यो फर्मुलाको आधारमा जाउँ। सब्जेक्ट भनेको द गभर्मेन्ट अफ नेपाल, सब्जेक्ट यो भइहाल्यो। अनि ह्याज ह्याभमा एउटा सिङ्गुलर छ भने ह्याज, सिङ्गुलर सब्जेक्ट छ भने ह्याज, प्लुरल सब्जेक्ट छ भने ह्याभको प्रयोग गर्नुपर्छ। नेपाल सरकार अर्थात् सरकार भनेको सिङ्गुलर भयो, तसर्थ हामीले ह्याजको प्रयोग गऱ्यौँ। अनि यो टाइम एबभ, जस्ट भनेको भर्खर है, रिइम्पोज्ड भनेको थाहा पाइहाल्नु भयो, लागू गरेको छ। यसो भयो।
सब्जेक्ट यो भइहाल्यो, ह्याज र ह्याभमा ह्याज भइहाल्यो है त, ह्याज हेरिहाल्नु भएको छ। अनि यो जस्ट तपाईँले राखे पनि हुन्छ, नराखे भने चाहिँ हामी चाहिँ टाइम दिनु पर्यो है भने चाहिँ जस्ट राखेको छ। यसमा जस्ट नराखेर पनि भइहाल्यो, यसमा भर्खरै भन्न नपर्ने पनि हुनसक्छ, त्यसको आवश्यकता भएन। तर हामी टाइम के अरे प्लेस एडभर्ब कहाँनिर राख्ने भन्ने सन्दर्भमा यहाँनिर राख्नुपर्छ। यो के त विधि र हेल्पिङ भर्बको बिचमा टाइम एडभर्ब राख्नुपर्छ। प्रेजेन्ट पर्फेक्टमा 3वटा टाइम एडभर्ब्सहरू हुन्छ है, अर्थात् एडभर्ब अफ टाइम 3वटा हुन्छन्, जस्ट, अलरेडी र वेट येट। यी मध्ये 2वटालाई हामीले यही पोजिसनमा राख्नुपर्छ। यसको प्लेसमेन्ट यही नै हो, हेल्पिङ भर्ब र विधिको बिचमा राख्नुहोस् है त। अलरेडी पनि, तर एट वेट एट राख्नुहुन्छ भने सेन्टेन्सको लास्टमा तपाईँ राख्नुपर्छ र यो पोजिटिभ सेन्टेन्सको लागि राखिँदैन, नेगेटिभ सेन्टेन्सको लागि मात्रै राखिन्छ, अर्थात् अफर्मेटिभको लागि यो प्रयोग गरिँदैन। यही चिन्दै है नेपाल सरकारले लकडाउन अझै लागू गरेको छैन भन्नुहुन्छ भने यो जस्टै तपाईँले हटाइदिनुहोस् है, र ह्याज यसको हामी नेगेटिभमा नट राख्नुहोस् र लास्टमा है यसको सेन्टेन्सको लास्टमा वाइटी एट राख्नुहोस्। जस्ट हामीले एटमा चेन्ज गर्यो नेगेटिभ बनाउनुको लागि। यो कन्सेप्ट पनि तपाईँले बुझ्नुभयो यहाँनिर। अब नम्बर B1मा हेर्नुहोस्, B1 भनेको पास्ट पर्फेक्ट है। सब्जेक्टमा द नेपाल गभर्मेन्ट, ठ्याक्कै यही नै हो है, द नेपाल गभर्मेन्ट। अनि सजिलो भइहाल्यो, यसमा समस्या केही पनि छैन। प्रेजेन्टमा के छ त, प्रेजेन्ट पर्फेक्टमा ह्याज र ह्याभ हुँदा यसमा ह्याड मात्रै छ। तपाईँले सिङ्गुलरसँग पनि ह्याड, प्लुरलसँग पनि ह्याड लाउनुहोस् है, ह्याड भइहाल्यो। यसमा हामीले हेर्नै परेन, ह्याड पछि भित्री इस्युड भइहाल्यो। अनि द लकडाउन फर 2 months। अब हेर्नुहोस् 2 महिनाको लागि भनेको छ, यहाँ फर र सिन्स छ, 2वटा टाइम देखाउने शब्दहरू यहाँ देख्नुहुन्छ तपाईँले है। फर र सिन्स है एज प्रिपोजिसन, फर र सिन देख्नुहुन्छ तपाईँले। त्यसको लागि देखि भन्ने हुन्छ 2वटैको अर्थ, अर्थात् फरको सम्म पनि भन्ने हुन्छ। यसको लागि फर र सिन्सको भिडियोमा तपाईँले अति राम्रोसँग त्यसको कन्सेप्ट चाहिँ दिएको छ, त्यहाँनिर डिटेलमा तपाईँले डिस्कस भएको छ। त्यसलाई अति राम्रोसँग बुझ्न सक्नुहुन्छ, त्यहाँनिर हेर्नु होला, तपाईँले थाहा पाइहाल्नुहुनेछ है त। त्यो भिडियो हेर्नु मिस नगर्नुहोस्। अब आउनुहोस्, नेपाल सरकारले 2 महिनासम्म लकडाउन जारी गरेको थियो। अब यहाँ जारी गरेको है, जारी गरेकोसम्म यो के हुन्छ त पर्फेक्ट हो, थियो लामो पास्ट हो। पास्टको लागि हामी ह्याडको प्रयोग गरेका छौँ। यहीँनिर तपाईँले के त ह्याज राखेपछि चेन्ज हुन्छ ठ्याक्कै प्रेजेन्ट पर्फेक्ट। यसमा समस्या केही छैन है। पर्फेक्ट सब्जेक्ट ह्याड प्लस भित्री, यसको यो जो ड्यास छ, ड्यासको ठाउँमा तपाईँको जे पनि हुनसक्छ है, हुँदा पनि हुन्छ नहुँदा पनि भइहाल्यो, तपाईँले यसो गर्न सक्नुहुन्छ। ल अब यसमा स्पेस नभएकोले अब पुनः फ्युचरतिर अन्य इक्जाम्पलतिर जाउँ। फ्युचर पर्फेक्ट। अब हेर्नुहोस् त, नेपाल सरकारले आउँदो हप्तासम्म लकडाउन अन्त्य गर्ने निर्णय गरेको हुनेछ। निर्णय गरेको हुनेछ कोसम्म एउटै है, पर्फेक्टकै हो यो। गरेको हुनेछ फ्युचर पर्फेक्ट भइहाल्यो। गरेको छ भनिन्थ्यो भने प्रेजेन्ट पर्फेक्ट हुन्थ्यो, गरेको थियो भने पास्ट पर्फेक्ट हुन्थ्यो है। द नेपाल गभर्मेन्ट विल ह्याभ डिसाइडेड टु एन्ड द COVID-19 लकडाउन बाई नेक्स्ट विक। अब यहाँनिर हेर्नुहोस् अलिकता, नेक्स्ट विक है फ्युचर पर्फेक्ट टेन्समा कमिङ टाइम अर्थात् कुनै पनि फ्युचर टेन्स कमिङ टाइम हुन्छ, आउने समय है। त्यसको लागि यहाँ बाई राखेको छ, आउँदो हप्तासम्म। बाई भनेको सम्म, आउँदो हप्तासम्म है, बाई नेक्स्ट इयर, बाई 2080। यस्तो जो भविष्य देखाउने जो समय हुन्छ त्यसको लागि हामी बाई भनेर फ्युचर पर्फेक्ट टेन्समा बाई पछि फ्युचर टाइम राख्न सक्छौँ। यो नराख्दा पनि भइहाल्छ है, हामी आवश्यक परे मात्र राख्ने हो। यति मात्रै भए पनि फ्युचर पर्फेक्ट टेन्स हुन्छ, यो राख्नुपर्छ भन्ने केही छैन। तर टाइमलाई हामीले देखाउनु पर्यो है, टाइम इन्डिकेट गर्नु पर्यो भने मात्रै बाई प्लस फ्युचर टाइम हुन्छ। यसरी बुझ्नु होला। यहाँनिर छ सब्जेक्ट द नेपाल गभर्मेन्ट, अनि विल र सेलमा एउटा हुन्छ। प्रायः हामी विल प्रयोग गर्दा हुन्छ, एउटा
एक्जिलेरी भर्ब छ यो मध्येको तपाईले विल मात्रै जोसँग प्रयोग गर्दा पनि हुन्छ है त। तर आई र उसँग सामान्यतया स्यालको प्रयोग गरिन्छ भन्ने मात्रै हो। अनि त्यसपछि गएर विल र स्यालमा एउटा आयो अनि ह्याभ पछि V3। यही नै हो हाम्रो स्ट्रक्चर। स्ट्रक्चर यति ख्याल गर्ने, सब्जेक्ट भइहाल्यो, V3 स्वत भइहाल्यो है त। अनि यो नेर अलि ख्याल गर्नुपर्ने हुन्छ, अलि त्यसलाई ध्यान दिनु होला। बाई प्लस फ्युचर टाइम है, यति हामी राख्न सक्छौँ। यति नराख्दा पनि हुन्छ। मैले खाना खाएको हुनेछु है, आई विल ह्याभ इटन फुड। यस्तो भन्दा हुन्छ त फ्युचर टाइम राख्नुपर्छ भन्ने केही छैन। तर वास्तवमा के हो भने हामीलाई आवश्यक पर्ने यो टेन्स बिल्कुलै होइन। हामी वर्षभरिमा 1-2 पटक पनि यो टेन्सको हामी प्रयोग गर्दैनौँ है। फ्युचर टेन्स हामी पटकै प्रयोग गर्दैनौँ। त्यो एउटा ग्रामेटिकल सेन्समा मात्रै त्यो प्रयोग गर्नु हुन्छ, अन्यथा हुँदैन। हामीले आफ्नो डेली लाइफमा युजै गर्दैनौँ, योभन्दा पनि हुन्छ। अनि प्रेजेन्ट चाहिँ हामीले प्रयोग गर्छौँ है। अब पास्ट पर्फेक्ट पनि कमै पढेको हुन्छ है त। र फ्युचर त हामी पटकै प्रयोग गर्दैनौँ। तर हामी यहाँ जान्न चाहिँ पर्ने भएकोले यो यहाँ मैले तपाईँले यसको डिस्कस गरेको छु। ल अब आउनुहोस् फेरि केही इक्जाम्पलहरू हेरौँ। यसबाट तपाईँलाई अझ स्पष्ट हुनेछ। प्रेजेन्ट पर्फेक्ट टेन्स स्ट्रक्चर तपाईँले जानिसक्नु भएको छ। स्ट्रक्चर चाहिँ मेमोराइज गर्नु होला है त। मैले घर बनाएको छैन, नेगेटिभ सेन्टेन्स हो यो। हेल्पिङ भर्ब ह्याभ, सब्जेक्ट ह्याभ हेल्पिङ भर्ब, हेल्पिङ भर्ब पछि नट लगाउने, नट राख्नुभयो। बिल्ट V3 अ हाउस एट। अझै मैले अझै घर बनाएकोमा हामी चाहिँ सोच्नु पर्यो, बनाएको क्रियामा को आएको छ अथवा बनाइसकेको छैन। नेगेटिभमा नेगेटिभ सेन्टेन्स हो यो है त। हामी नेगेटिभ सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट हुँदा एटको मात्रै प्रयोग गर्छौँ है। यसरी बुझ्नु होला। टाइम एडभर्समा अथवा एडभर्ब अफ टाइममा। अब यो पास्टमा हेर्नुहोस्, के तिमीले त्यो समस्या समाधान गरेका थियौ? पहिले हेल्पिङ भर्ब आएको छ, पास्ट पर्फेक्ट टेन्स। यसको अर्थ यो के हो कि यो यस्तो क्वेसन हो। ह्याड पहिले आएको छ हो, क्वेसनमा आएको छ। ह्याड सुरुमा राख्यौँ हामीले, ह्याड यु V3, ह्याड V3 सब्जेक्ट यु द प्रब्लम। यसरी यसमा के तिमीले त्यो समस्या समाधान गरेका थियौ भनेर क्वेसन गर्यो। यस नो क्वेसन, यस या नोमा हामीले यसको आन्सर दिन सक्छौँ। त्यस्तो खालको क्वेसन हो यो यस नो क्वेसन। यसको लागि हेल्पिङ भर्ब अगाडि राखिएको छ। यसरी हामी पास्ट भर्बलाई यस नो क्वेसन बनाउने। अब आउनुहोस् फ्युचर। मैले तिमीलाई बिर्सेको हुने छैन, नेगेटिभ छ यो है। अब हेर्नुहोस्, आईसँग स्यालको युज गरिन्छ, विल गर्दा पनि हुन्छ। अब यहाँनिर के छ भनेपछि स्याल नट हुने ठाउँमा मैले सान्ट राखिदिएको छु। सान्ट भन्नुको मतलब यो कन्ट्र्याक्सन फर्ममा राखिएको छ। यसलाई चाहिँ तपाईँले स्याल नट बनाउन पनि सक्नुहुन्छ, तर यसलाई चाहिँ कन्ट्र्याक्सन फर्ममा आई सान्ट ह्याभ फगटन यु। अब फगटन भनेको V3, फगेटको ह्याभ। अनि यसमा के छ भन्नुहुन्छ भने दुईवटा हेल्पिङ भर्ब भइहाल्यो, ह्याभ र स्याल। त्यसको बिचमा पहिलो हेल्पिङ भर्ब विल ह्याभ हुन्छ, स्याल ह्याभ। र विल र स्यालको पछि हामी नट लाउनुपर्छ। अर्थात् यस नो क्वेसनमा पनि के हुनु पर्यो त, यस नो क्वेसन या डब्लुएच क्वेसन है। इन्ट्रोगेटिभ सेन्टेन्समा के हुनुपर्छ त, त्यही मात्रै अगाडि राख्नुपर्छ, विल या स्याल। अरू ह्याभलाई चाहिँ पछाडि नै राखिदिनुपर्छ। हामी यसै गर्नुपर्छ। त्यसै गरेर जसमा यहाँ नेगेटिभ एन्टी यसमा लगाएका छौँ होइन, स्याल नट बनाएका छौँ, नत्र यतातिर पनि त बनाउन सक्थ्यौँ नि त। यतातिर हुँदैन, फर्स्टमा हुन्छ। अब प्रेजेन्ट टेन्स एउटा हेरौँ। किन तिमी मसँग रिसाएका छौ है, छ आएको छ। प्रेजेन्ट सबै प्रेजेन्टमा छ आउँछ, सबै पास्टमा ए आउँछ, सबै फ्युचरमा नेस आउँछ। यति चाहिँ हामीले पहिलो सिम्पलमा पनि एकदम डिस्क्राइब गरेको थियो। एकदमै के त्यसमा चाहिँ एकदमै डिस्कस भएको थियो, एकदमै डिटेलली डिस्कस भएको छ। त्यसमा राम्रोसँग हेर्नु होला। वाइ हेभ यु बिन एङ्ग्री विथ मी? तिमी मसँग किन रिसाएका छौ है त। यो वाइ क्वेसन अर्थात् डब्लुएच क्वेसन। यो डब्लुएच क्वेसन के छ भन्नुहुन्छ भने यो सुरुमा राख्ने, यसपछि यस नो क्वेसन। जस्तो यस नो क्वेसन हुन्छ नि, त्यसको हेल्पिङ भर्ब यहाँ ठ्याकेर आइदिने, अनि यसपछि डब्लुएच वर्ड आइदिने हो। यसरी जस्तै हामी यहाँनिर गराएको छौँ है। यस नो क्वेसन, यस नो क्वेसन पछि सुरुमा के राखिन्छ त, डब्लुएच वर्ड यसरी राख्यो। यो भयो। अनि सब्जेक्ट ह्याभ आएको छ, योसँग ह्याभ सब्जेक्ट। अनि बिन V3 विथ एङ्ग्री भनेको एड्जेक्टिभ हो, विथ मी विथ भनेको प्रिपोजिसन, विथ मी मसँग। बिन एङ्ग्री भनेको रिसाएको। यसो ल। अब
4वटा सेन्टेन्स यहाँ अझै पनि डिस्कस भएको छ र तपाईँले यसबाट अवश्य पनि धेरै कुराहरू बुझ्नुभयो होला। प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्सका 3वटा पार्ट्सहरू यहाँ एकदमै राम्रोसँग डिस्कस मैले गरेको छु। अफकोर्स तपाईँले यसबाट धेरै कुराहरू जान्नुभएको छ है त। यो भिडियो चाहिँ तपाईँले एकदमै एकपटक होइन 2 पटक 3 पटक डिपली स्टडी गर्नुभयो भने अवश्य पनि तपाईँ यसमा चाहिँ के हुन्छ त एउटा ह्याबिट के हुन्छ डेभलप हुन्छ र तपाईँले चाहिँ जान्नुहुनेछ। र यसको स्ट्रक्चरको सन्दर्भमा स्ट्रक्चरमा के छ त ह्याज ह्याभ, ह्याड, विल ह्याभ, स्याल ह्याभ यति भए पुग्छ। भित्री कम्पलसरी हो, सब्जेक्ट कम्पलसरी हो, यसमा आवश्यक छैन। तपाईँले हेल्पिङ भर्ब अर्थात् एक्जिलरी भर्ब तपाईँले थाहा पाइपुग्छ। ल आज एकदमै बुझ्नुभएको छ है, यसमा चाहिँ क्लियर हुनुभएको छ। आई होप द्याट र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पुनः मैले एकपटक के त रिक्वेस्ट गरेँ। थ्याङ्क यू फर वाचिङ द भिडियो।